नमस्ते। सम्पूर्ण सम्पूर्ण पहाडको हाम्रो गोर्खे सन्तान, साथसाथै विशेष हाम्रो कमानको चिया श्रमिक दाजुभाइ दिदीबहिनी, मेरो बाबा आमा, तपाईँहरू समक्ष म आउन आज बाध्य परेको कारण के छ भनेदेखि, हिजो मात्रै एउटा बोनस नेगोसिएसन सकियो त के अर्थ बेअर्थको नेगोसिएसन भएको छ। र यो चाहिँ पहिल्यैबाट भनौँ भनेदेखि इन्डिया र पाकिस्तानको जुन क्रिकेट म्याचहरू चाहिँ म्याच फिक्सिङ भन्ने सुनेको थियौँ, तर आज हामीले चाहिँ एउटा बोनस फिक्सिङ भन्ने सेटिङ पहिल्यैबाट यस्तो चाहिँ देख्नमा पाउँदैछौँ। लगभग 2018 जब हाम्रो गोजे 2 को श्रमिक सङ्गठनहरू जन्म भयो, त्यस पश्चात हर पल हर समय हर घडी हाम्रो चिया श्रमिक दाजुभाइ दिदीबहिनीहरूले आघात पाइरहेको छ, भोग्न परिरहेको छ। 2018 बोनसमा पनि कलकत्ताको मिटिङमा यस्तै प्रकारले 18% बोनस थापेर चुप बस्नु पर्यो। 2019 पनि धेरै नाटकहरू भयो, कोही भोक हडताल बस्ने कुनै के, तर मानवताको हैसियतले तपाईँहरूले यो 2 पाठ गरेर चाहिँ बोनस झट्टै गर्नुहोस् भन्दाखेरि हामी लाचार भएर त्यो पनि गऱ्यौँ। र हिजो मात्रै हठात 19 तारिक बसेको जुन बोनस नेगोसिएसन थियो, त्यो फिजिकली टक नभएकोले गर्दामा भर्चुअल नेगोसिएसन भएको थियो, र भनौँ भिडियो कन्फरेन्सद्वारा। र त्यो हिजो 20 तारिकको दिन चाहिँ हामीले मालिकहरूसँग बस्न अघि पहाडको सम्पूर्ण ट्रेड युनियनहरूलाई एकमुष्टमा पारेर सरसल्लाह गरेको थियौँ, एउटा अल पार्टी अल ट्रेड भएर, र कसैले पनि 20%भन्दा मुनि नबोल्ने, घुँडा टेकाउनु पर्छ। अनि सेलिङको लागि पनि स्टाफ एन्ड सब स्टाफको 14.5 मतलब 14,500 दरले सेलिङ हुनुपर्छ, र एकमुष्टमा नै हामीले बोनस पोहोरको जस्तो हुनु हुँदैन। धेरैवटा हाम्रो पोहोर देखा पर्यो कि आजसम्म हिजोसम्म पनि लङ भ्यू टी गार्डनमा बोनस वितरण भएको छैन, अझै रहेको छ 8%। यस्तै तरिकाले रोहिणी गार्डनमा हिजो मात्रै रहल 8% बोनस प्राप्त भयो। त्यो सबै हेरेर चाहिँ हामीले मान्नु हुँदैन भनेर भन्दा भन्दै सबैजनाले सहमति गऱ्यौँ। त्यस पश्चात समय पनि भएको थियो, र डिटिपिएलयुको गोजे 2 को श्रमिक सङ्गठन चाहिँ उनीहरू हामी त हाम्रै पार्टी अफिसमा गएर यो मिटिङ बस्छौँ भनेर चाहिँ जानुभयो। बाँकी सम्पूर्ण पहाडको जति ट्रेड युनियनहरू थियो, हामी एकमुष्ट एक आवाज भएर बस्ने भएर चाहिँ डिटिएमै जो वाइफाईको सुविधाअनुसार हामी त्यहाँ बसेर चाहिँ यो मिटिङ सञ्चालन भयो। मिटिङ चल्नु थाल्यो, मालिकहरू 19 तारिकको जुन चाहिँ 18.5 बढेर आएर 20% चाहिँ ओके गर्ने भयो। तर उनीहरूको भनाइ चाहिँ के थियो भनेदेखि 2 किस्तीमा दिने, र हामी चाहिँ 2 किस्तीमा हुँदैन भनेर चाहिँ यही तानातानी बहस हुँदा हुँदै लगभग 4 घन्टा बितेर गएको थियो। तर यस्तो त अब नेगोसिएसन त धेरै हुन्छ, पिछले साल पनि 4, 5, 6, 7 नेगोसिएसनको बादमा कलकत्तामा मिलेको कुरा हो। र त्यस्तै तरिकाले हामीले अब मालिकहरूलाई घुँडा टेक्नै आँटिसकेको थियो, उनीहरू 20% आइसकेको थियो, 14,500 स्टाफ एन्ड सब स्टाफको सेलिङको लागि पनि उनीहरू डन भइसक्यो। तर उनीहरूको चाहिँ एउटा लजिक भनौँ, त्यो दलाल जस्तो तरिकाले उनीहरूले अब यो होइन त्यो होइन भन्ने, हामी चाहिँ हाम्रै अडिकमा थियौँ, हुँदाहुँदै सोच्दै नसोचेको प्लाट्टै गोजे 2 को श्रमिक सङ्गठनको एउटा नेता जुरुक्क उठेर उहाँले डन गरिदियो कि यो बोनस मालिकहरूलाई पनि साह्रै छ, र त्यसले गर्दामा 2 किस्तीमा हामी चाहिँ थाप्नु
तयार छौँ भन्दाखेरि डबाडोल भएर गयो। श्रमिकहरूको छातीमा छुरी हानेको जस्तो भयो। हामीले त्यो महसुस गऱ्यौँ र हामीले चाहिँ सहजै त्यो कुरोलाई सम्पूर्ण पहाडको एक्सेप्ट गोजमुमो टूको श्रमिक सङ्गठन छोडेर पहाडको हिल टिएमसी श्रमिक सङ्गठन र हामी सबै एक मञ्च भएर एक आवाजमा यसको प्रोटेस्ट गऱ्यौँ, हामीले विरोध गऱ्यौँ। यही विरोधको फलस्वरूप हामीले उनीहरूलाई एउटा चिठी लेख्ने काम गरेर चाहिँ सम्पूर्ण हामी जतिजना युनियनहरू थियौँ गोजमुमो टू छोडेर चाहिँ हामीले एउटा प्रोटेस्ट विरोध पत्र दिएको छौँ र हामी अहिले पनि हाम्रै अडिकमा छौँ। हामी दुई किस्तीमा चाहिँ मान्दैनौँ, हामी मान्छौँ 20% बोनस हाम्रो लागि ठिक छ। अनि स्टाफ एन्ड सब स्टाफको जुन चाहिँ सेलिङ छ 14,500 त्यो पनि हामीले मानिलिएको छौँ। तर अहिले पनि हामीले दुई किस्तीमा दिने जो इन्स्टलमेन्टको कुरा छ यो चाहिँ हामी स्वीकार छैन भनेर हामीले लेखेर पनि दिएको छौँ। यसमा सम्पूर्ण अरू गोजे टूको भातृ के अरे श्रमिक सङ्गठन छोडेर चाहिँ बाँकी सबैले नै सिग्नेचर गरेर हामीले बुझाएको छौँ। हामीलाई विश्वास छ मालिकहरूप्रति अझै पनि यो श्रमिकहरूको दुःख तकलिफ हेरेर पूजा अगाडि 20% एकै मुष्टमा नै दिन्छ भनेर हामी विश्वास गर्छौँ। र यदि नदिएको खण्डमा हामी अन्य अझै अरू के कार्यक्रम गर्नुपर्ने के गर्नुपर्ने त्यसको हामी रणनीति तयार गर्दैछौँ। यो डिटिए र मालिक पक्षलाई हामीले सुझाव पनि दिन चाहन्छौँ र डिटिए पक्षलाई मालिक पक्षलाई यो सुझाव पनि दिन चाहन्छौँ। आज एउटा मात्रै बगानको युनियनको काँधमा बन्दुक चलाउने काँधमा उभिएर बन्दुक चलाउने काम तपाईँहरूले नगर्नुहोस्। श्रमिकहरू तपाईँको छोराछोरी हो, उहाँहरूको खुन पसिना खाएर तपाईँहरूलाई कहिले फलिफाप हुँदैन। तपाईँहरूलाई जहाजमा उडाउने, तपाईँहरूलाई 5-star होटेलमा खुवाउने, तपाईँको छोराछोरीलाई अक्सफोर्डमा पढाउने यही श्रमिकहरूको मेहनत र यही श्रमिकहरूको खुन पसिनाले गर्दामा हो। त्यसले गर्दामा तपाईँहरू एउटै मात्रै पार्टीलाई पक्रेर पहाडमा चाहिँ कमाउँछु भनेर तपाईँहरूले नसोच्दा हुन्छ। अनि कुनै पनि पार्टी एक तरिकाले मालिक पक्षमा मालिकको ढाल बनेर अगाडि नआउनुहोस्। समय बलवान छ मालिक वर्गलाई म यो भन्न चाहन्छु। आज यस्तो तपाईँहरूसँग दलाली गरेर तपाईँहरूबाट केही मुष्ट पर्सेन्टेजको लागि मिलेर काम गर्ने श्रमिक सङ्गठनहरू टिक्दैन। 5-6 महिनाको उनीहरूको रिचार्ज हुन्छ, फेरि रिचार्ज हुन्छ। यस्तो रिचार्जहरू कहिलेसम्म हुन्छ? जनताले त फ्याँकिसकेको यो पार्टी हो र तपाईँहरू भ्रममा नबस्नुहोस् मालिकहरू। तपाईँले जुन श्रमिकले गरेको ज्याला छ खुसी खुसी दिनुहोस्। यो बोनस तपाईँहरूले एउटा बोनसको रूपमा दिनुहोस् न कि नेगोसिएसन बस्नुपर्ने अवस्था नै हुनु नपरोस्। तपाईँहरू घरि क्याटेगोरिसनको कुरा गर्नुहुन्छ, घरि के यो कसैको आड छ तपाईँहरूलाई? राज्य सरकारले पनि यो विषय लिएर ध्यान दिनुपर्ने छ र पहाडको जुन सत्तामा सत्ताधारी युनियनहरूले यो नसोच्नुहोस्। हामी भविष्यसम्म नै यसरी बस्छौँ। तपाईँहरूको 6 महिना मात्रै हो, त्यो 6 महिना पनि यसपालि रिचार्ज भएको हो। अब फेरि 6 महिना तपाईँहरूलाई रिचार्ज गर्छ गर्दैन त्यस बेला कहाँ जाने? तपाईँकै आमा, तपाईँकै बाबा, तपाईँकै भाइ, तपाईँकै बहिनी, तपाईँकै बुहारी, तपाईँको छोरी त्यही चियाको मुन्ना टिपेर तपाईँलाई पारेर यत्रो यत्रो भुँडी बनायो। आज तपाईँहरूले त्यही श्रमिक आमालाई धोका दिनु अन्यायपूर्ण हो, अन्याय हो, धोका हो। यो उसको पेटमा छुरी हान्ने काम नगर्नुहोस्। र मालिकहरूले पनि यस्तो प्रकारले एकलव्य काम नगर्नुहोस्। पहाडमा जतिवटा श्रमिक सङ्गठन छ प्रत्येक श्रमिक सङ्गठनको नेतृत्व रेजिस्ट्रेसन भएको श्रमिक सङ्गठनहरू हो।
तपाईहरुले खेलाची र हेलाची गर्ने काम नगर्नुहोस् र अन्तमा तपाईहरुलाई म यो भन्न चाहन्छु कि आज जीटीए 2 को चेयरमैन श्री अनित थापा ज्यूले जुन प्रकारले कोभिड-19 को अवस्थालाई हेरेर श्रमिकहरुको नाममा जुन पैसा उठाउनु भएको छ सुन्नुमा आउँदाखेरि 3.5 करोड भन्दा माथि पुगिसक्यो भनेर तपाईहरुकै मान्छेहरुले हामीलाई भनिसकेको छ र त्यो पैसा चाहिँ अब जुन पाप हिजो तपाईको श्रमिक संगठनले गरेको छ त्यो पाप धुनुको लागि प्रायश्चित गर्नको निम्ति दशैं अगाडि त्यो उठेको पैसा चाहिँ तपाईले यथाशीघ्र तरिकाले दशैं अगाडि सम्म चाहिँ बाँडी दिनुहोस् भनेर तपाईलाई म श्रमिकहरुको पक्षबाट एक श्रमिक संगठनको हैसियतले म तपाईलाई हात जोडेर विनती गर्न चाहन्छु र तपाईहरुले आज श्रमिक संगठन भएर जानुहुन्छ चिया बगानमा माग माग्नुहुन्छ पर्जापट्टा अरे पर्जापट्टा त तपाईको सरकारले दिन्छ तपाईको दिदीले पो दिन्छ त ह कमानको म्यानेजरले त दिदैन नि कमानको मालिकले त पर्जापट्टा दिदैन कि यो पनि थाहा छैन तपाईहरुलाई पर्जापट्टा त तपाईहरुले लेखापढी गरेर जानुस् न कलकत्ता किन त्यो जीटीए को लागि 6 महिना 6 महिना रिचार्ज को लागि मात्रै जानु हुन्छ पर्जापट्टा को लागि साँचो हृदयले लेखेर जानुस् त्यो भयो भन्ने देखि जनताले तपाईहरुलाई फ्याक्दैन मलाई विश्वास छ 2019 मा कुन हालत पुराको थियो जनताले लगभग 4.5 लाख भोटले त एमपी इलेक्शन्स 45-46 हजार भोटले त एमएलए इलेक्शनमा तपाईहरुलाई चित पारेको जनताले अब यसरी ढाकको राजनीति गर्दाखेरि चाहिँ यो सब हुन्छ भने देखि तपाईहरुको हृदय खोलेर श्रमिकहरुको निम्ति पर्जापट्टाको लागि कलकत्ता धाउनुहोस् ना कि 6 महिना रिचार्जको लागि साथै आज बगानमा श्रमिकहरुकै हितमा बोल्नु हुन्छ हुन्छ भने देखि जुन प्रति हेक्टर 15% जुन जमिन उपलब्ध गराएको छ यो मालिकहरुलाई यसको खिलाफ बोल्नु होस् आज 150-100 साल देखि 4 पुस्ता सम्म हामी यो पहाडमा यो चियाबारीमा खटिएर बस्नेहरुको निम्ति आज एउटा 1 डेसिमल जमिन आफ्नो छैन भने देखि आज त्यो 3 दिन आएर कमानको बेचबिखान गरेर जाने आउने मालिकहरुको लागि डेसिमल 15% जमिन प्रति हेक्टर प्रति एकर उनीहरुलाई उपलब्ध गराएको यसको खिलाफ आवाज उठाउनुहोस् त्यो साँचो नेता हो तपाईहरु त्यो मानिन्छ तपाईहरुलाई तर नौटंकी ज्यादा नगर्नुहोस् तपाईहरु यथार्थमा काम गर्नुहोस् मरेको लासमाथि राजनीति गरेको जस्तो आज खाली खुट्टे चिया बगानको श्रमिकहरुको आङमा छुरी हान्ने काम गर्नुभयो र तपाईहरुलाई यही सुझाव दिनको निम्ति र प्रत्येक श्रमिक दाजुभाइ दिदीबहिनीहरुलाई यिनीहरु जब कमानमा गेट मिटिङको लागि आउँछ भने देखि प्रश्न गर्नुहोस् के बाध्यता थियो अन्य अरु युनियनहरु चाहिँ नबोल्दाखेरि तपाईहरुलाई चाहिँ दुई किस्तीमा हामी थाप्छौं भन्ने के बाध्यता थियो कति पर्सेन्टेजमा तपाईहरु मालिकसँग सेटिङ र बोनस फिक्सिङ गर्नु भएको थियो भनेर तपाईहरुले सोध्नु पर्छ र यति भन्दै म सम्पूर्ण टिभी हेरेर बस्नु हुने हाम्रो मानुभाव शाखा सन्तान मेरो दाजुभाइ दिदीबहिनीहरुबाट बिदा लिन चाहन्छु जय श्रमिक जय गोर्खा जय एसपीडब्ल्यूयू धन्यवाद